लास्ट ल्याब छ हाम्रो, त्यही भन्न खोज्नु भयो होला सरले हैन? हजुर हजुर, त्यो पनि हाम्रो वायरलेसहरु भएको। यो हेर्नु त, यो सरले जुन दिनुभएको थियो लास्ट टाइम हामीलाई, यो वायरलेस युजर 600 अनि आइपीटीपी आइपी फोन हैन, यही भन्नुभएको? हजुर सर, यही हो। देखिराख्नु भएको छ हैन मेरो एक्सेल फाइल? देखिरहेको छु मजाले। यसमा चाहिँ के थियो भने हाम्रो रिक्वायरमेन्ट, म अलिकति डायग्राम पनि खोल्छु ल। डायग्राम खोलेपछि चाहिँ क्लियर हुन्छ। ओके, यो डायग्राम रिक्वायरमेन्ट छ हाम्रो। यसमा चाहिँ यतिवटा रिक्वायरमेन्टहरु थियो हैन, स्विचहरु अनि एपी कन्ट्रोलरहरु, एपीहरु अनि अन्य डिभाइसेसहरु, जसमा चाहिँ यो सबैलाई समराइज गर्दाखेरि हाम्रो रिक्वायरमेन्ट यो बन्यो। र यसमा चाहिँ मैले अर्डर चाहिँ के गरेँ भने चाहिँ यो लार्जेस्ट टु स्मलेस्ट गरेर होस्टलाई चाहिँ मैले यहाँ अर्डरमा राखेँ, पहिलो काम त्यो गरेँ। त्यो अनुसारले चाहिँ मैले प्लान गरेँ भिलानको नाम दिने। भिलान यसरी चाहिँ मैले भिलानको 11, 12, 13 देखि 16 सम्म दिएँ। र होस्टको रिक्वायरमेन्ट अनुसारले चाहिँ मैले नेटवर्क प्लान गरेँ। र हामीलाई चाहिँ रिक्वायरमेन्ट दिनुभएको नै छ। हामीलाई चाहिँ 172.19.0.0/16 को नेटवर्कमा बसेर हामीले चाहिँ भिएलएसएम गर्नुपर्ने हुन्छ हैन। अनि त्यो अनुसारले चाहिँ मैले भिएलएसएम गरेर चाहिँ यसको चाहिँ तपाईको रेन्ज चाहिँ यो निस्क्यो। रेन्ज चाहिँ अब 172.19.0.1 देखि 172.19.3.254 सम्मको रेन्जमा चाहिँ हामीलाई टोटल चाहिँ 1022 वटा होस्ट निस्किने भयो। त हाम्रो रिक्वायरमेन्ट 600 मात्रै छ। त्यो भन्दा चाहिँ थोरै हामी गर्न सक्दैनौँ, किनभने यो भिएलएसएम को रुलले गर्दाखेरि 1022 सम्म हामीले राख्नै पर्ने हुन्छ। यसको ब्रोडकास्ट एड्रेस निकाले र यसको गेटवे बनाएँ मैले। यो गेटवे चाहिँ मैले म्यानुअली नै राखेको छु। यो त हामीले चाहिँ जुनै पनि आइपी राख्न सक्छौँ। एउटा त्यो पर्टिकुलर नेटवर्क भित्रको कुनै पनि एउटा आइपीलाई हामी गेटवे मान्न सक्छौँ। त्यसैले चाहिँ मैले फर्स्ट आइपी चाहिँ मैले के गरेँ भने गेटवेमा डिफाइन गरिदिएँ। त्यसपछि गएर चाहिँ यसरी चाहिँ यो हरेकको भिएलएसएम गर्दै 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 मैले लास्टसम्म ल्याएँ। त्यसपछि चाहिँ अब मैले स्विचेसहरुमा चाहिँ आइपी एड्रेसहरु असाइन गर्नको लागि प्लानिङ गरेँ। जसमा चाहिँ मेरो स्विचेसहरु चाहिँ कोर स्विच छ, सर्भर स्विच छ, आइडिएफ1, आइडिएफ2 र आइडिएफ3 यतिवटा चाहिँ स्विचेसहरु छ। र स्विचेसको मेरो नेटवर्क जुन छ यो नेटवर्क हो। यसमा हेर्नु 172.192.192/29 को नेटवर्क बन्यो। यसमा चाहिँ मैले चाहिँ 93 देखि मेरो फर्स्ट आइपी 93 हो। 93 मैले कोर स्विचलाई दिएँ, 94, 95, 96, 97 यसरी चाहिँ मैले सबै स्विचमा चाहिँ मैले के गरेँ भने चाहिँ आइपी एड्रेस असाइन गरेँ। र त्यसको सबनेट मास्क पनि मैले राखेँ। र त्यसपछि जसरी मैले अघि भनेको थिएँ कि हरेक नेटवर्कको लागि मैले एउटा गेटवे प्लान गरेको थिएँ भने गेटवे पनि एउटा हाम्रो डिभाइस नै हुन्छ। र यो केसमा हामीसँग राउटर नभएकोले गर्दाखेरि हामीले चाहिँ गेटवे एउटा डिफाइन गर्नुपर्ने हुन्छ भने चाहिँ हामी स्विच लेयर 3 को स्विच छ त्यसलाई नै हामीले एज अ राउटर चाहिँ ट्रिट गर्छौँ। त्यसैले चाहिँ लेयर 3 को स्विचको जुन आइपी छ, जुन कि हाम्रो कोर स्विच हो, त्यसैलाई एज अ चाहिँ हामीले राउटर ट्रिट गर्यौँ। यो नै चाहिँ फर्स्ट आइपी पनि हो हाम्रो यो पर्टिकुलर स्विचको आइपी रेन्जमा। त्यसैले चाहिँ यसरी चाहिँ हाम्रो स्विचको आइपी एड्रेस असाइन गर्यौँ, स्विचको सबनेट मास्क असाइन गर्यौँ र सबै स्विचमा चाहिँ गेटवे हामीले राख्यौँ। र कोर स्विचको आइपी आफै त्यही हो, गेटवे पनि त्यही नै हो। यो चाहिँ सबै चाहिँ भिलान 16, किनभने मेरो भिलान 16 मा छ, त्यसैले सबैको भिलान चाहिँ 16 भयो। यसरी चाहिँ यो भयो। त्यसपछि चाहिँ अब अरू सर्भरहरूको मैले चाहिँ आइपी एड्रेसेसहरु असाइन गरेँ, किनभने हाम्रो रिक्वायरमेन्ट चाहिँ अर्को रिक्वायरमेन्ट के छ भने हाम्रो हरेक सर्भरमा चाहिँ आइपी एड्रेस असाइन गर्नुपर्ने छ। त्यसको एउटा रुल पनि सरले दिनुभएको थियो हामीलाई। यसमा हेर्नुहुन्छ भने तलतिर हुनुपर्छ, असाइन स्ट्याटिक आइपी फर स्विचेस एन्ड सर्भर्स मेक स्योर, सरी यो होइन, कहीँ भन्नुभएको छ सरले, यहाँ सरी यहाँ भन्नु, असाइन द लास्ट आइपी एड्रेस टु द सर्भर फ्रम इच सबनेट, टु द सर्भर फ्रम इच सबनेट। हरेक सबनेटको लास्ट आइपी एड्रेस चाहिँ हाम्रो सर्भरको आइपी एड्रेस हुन्छ। त्यसैले चाहिँ त्यो रुललाई मैले फलो गर्दै के गरेँ भने चाहिँ हरेक नेटवर्कको चाहिँ मैले लास्ट आइपी एड्रेस लिएँ। अब जस्तै कि आइपीटीभीको नेटवर्क हेर्नुहुन्छ भने यहाँदेखि यो नेटवर्क भयो, रेन्ज भयो,
त्यस पछाडि गएर चाहिँ मेरो लास्ट आइपी एड्रेस चाहिँ यो छ 172.19.4.254। त्यसैले चाहिँ मैले आइपीटिभी सर्भरको लागि चाहिँ 172.19.4.254 मा आइपी एड्रेस राखेँ। यसरी नै चाहिँ आइपी फोनको नेक्स्ट मेरो छ, आइपी फोनको चाहिँ 172.19.5.254 छ, त्यसैले 5.254 राखेँ। त्यस्तै गरेर डिबी एप्लिकेसन सर्भरको 6.189 मेरो लास्ट आइपी एड्रेस। दुईटा यसमा दुईटा सर्भर हुने भएकोले सेम नेटवर्कमा चाहिँ अफिसमा चाहिँ दुईटा सर्भर छ हाम्रो। त्यसैले चाहिँ यो दुईटालाई चाहिँ अब मैले लास्टबाट दुईटा आइपी एड्रेस दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ 190 चाहिँ मैले डिएससिपी सर्भरलाई दिएँ भने 189 चाहिँ मैले अर्को टिभी सर्भरलाई दिएँ र लास्टमा चाहिँ वायरलेस कन्ट्रोलरको चाहिँ हामीले चाहिँ 6.126 वायरलेस कन्ट्रोलरको यहाँनिर छ। यहाँनिर हेर्नुभयो भने 6.126 चाहिँ हाम्रो चाहिँ लास्ट आइपी एड्रेस हो। त्यसैले चाहिँ 6.126। यसरी चाहिँ मैले आइपीको प्लानिङ गरेँ आइपीको प्लानिङ गरेँ र त्यही अनुसारले चाहिँ मैले सबै डिभाइसेसहरूमा चाहिँ आइपी एड्रेस असाइन गरेँ हैन, र सर्भरहरू पनि कन्फिगर गरेँ। फर इक्जाम्पलको लागि जस्तै डिएससिपी सर्भर हेर्नुहुन्छ भने डिबी सर्भरको कन्फिगरेसनमा आइपी एड्रेस हालेँ हैन। अब सर्भिसेसमा हेर्नुहुन्छ भने डिएससिपी सर्भरको मैले डिएससिपी सर्भर पनि बनाएँ हैन, किनभने फरक नेटवर्कलाई चाहिँ त्यही डिएससिपी सर्भरले आइपी दिने भएकोले चाहिँ यहाँनिर चाहिँ अफिसको डिएससिपी सर्भर बनाएँ, जसमा चाहिँ मैले रेन्ज एउटा डिफाइन गरेँ। यो चाहिँ आफ्नो सरले दिनुभएको थिएन यसमा केही रिक्वायरमेन्ट, त्यसैले मैले आफ्नो तरिकाले एउटा रेन्ज डिफाइन गरिदिएँ र यसमा चाहिँ 50वटा होस्टलाई अलाउ गरेको छु। र यो केसमा चाहिँ हाम्रो डिएनएस सर्भर जुन छ, त्यो डिएनएस सर्भर जुन छ हामीले एउटा मात्रै डिएनएस सर्भर भएकोले त्यही नै डिएनएस सर्भर हामी दिन्छौँ र यो पर्टिकुलर नेटवर्कको डिफल्ट गेटवे जे हुन्छ त्यो गेटवे चाहिँ त्यसमा राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसको यो आयो। त्यस पछाडि अर्को हेर्नुहुन्छ भने अब एपीको हेर्नुहुन्छ भने एपीमा चाहिँ अब 6.1 आयो, आइपी फोनमा हेर्नुहुन्छ भने 5.1 आयो। गेटवे चेन्ज भइरहेछ सबैमा, रेन्ज त अभियसली चेन्ज हुने नै भयो, गेटवे पनि चेन्ज हुन्छ किनभने गेटवे चाहिँ त्यसको आफ्नै नेटवर्कको आइपी एड्रेस हुनुपर्ने हुन्छ। त्यसैले चाहिँ हरेक नेटवर्कमा गेटवे फरक छ वायरलेस युजरको। यतिवटा हामीले चाहिँ सर्भर हाम्रो यतिवटा नेटवर्क भएकोले गर्दाखेरि यतिवटा हामीले डिएससिपी रेन्ज क्रिएट गर्यौँ र त्यो डिएससिपी लिनको लागि चाहिँ हामीले के गर्यौँ भने चाहिँ यहाँनिर गएर चाहिँ यहाँनिर हेर्नुहुन्छ भने मेरो स्क्रिन देखिराख्नु भएको छ नि? देखेको छ सर। अब यहाँनिर हेर्नुहुन्छ भने चाहिँ अब यसमा चाहिँ अब मैले चाहिँ डिएससिपी को लागि चाहिँ यहाँनिर चाहिँ को हो डिएससिपी सर्भर भन्ने कुरा चाहिँ यहाँ डिफाइन गरेको छु। मैले कुन स्विचमा गएँ? कोर स्विचमा छु अहिले म, कोर स्विचमा छु। कोर स्विचमा म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ कन्फिगरेसन हेर्नुभयो भने एक ठाउँमा चाहिँ हामी त्यो कुरा हेर्न सक्छौँ कि डिएससिपी चाहिँ हाम्रो सर्भर चाहिँ को हो भनेर। किनभने स्विचले यो नै हाम्रो राउटर पनि हो, यो नै हाम्रो चाहिँ स्विच पनि भयो। त्यसैले गर्दाखेरि यसले नै भन्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् आइपी हेल्परको आइपी एड्रेस के छ त भन्दाखेरि यसले चाहिँ आइपी हेल्पर एड्रेसले नै के गर्छ भन्दाखेरि सर्भर भनिदिन्छ, यो चाहिँ सर्भर हो, यहाँ गएर तपाईँ आफ्नो आइपी लिनुहोस्। यदि कुनै क्लाइन्ट डिएससिपीमा छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ 172.19.6.190 जुन कि हाम्रो डिएससिपी सर्भरको आइपी एड्रेस हो हैन। यसरी चाहिँ आइपी हेल्पर यहाँ डिफाइन गरे। यसले गर्दाखेरि के भयो भन्दाखेरि इन्टर भिलान राउटिङ पनि छ हाम्रो। इन्टर भिलान राउटिङले गर्दाखेरि एउटा भिलानबाट अर्को भिलानमा हामी जान सक्यौँ र जुनै पनि भिलानको कम्प्युटरले चाहिँ यो भिलानमा रिच गर्न सक्ने भएकोले गर्दाखेरि यहाँबाट चाहिँ आइपी एड्रेस लिन सक्ने भयो। क्लियर छ यति? त्यस्तै गरेर अब हामीले अरू कुरा त आए सबैमा त हामीले मेनली चाहिँ डिफाइन गरेको भनेको, अनि यसमा चाहिँ डिएनएस सर्भर हाम्रो अर्को छ। डिएनएसमा चाहिँ हामीले एउटा चाहिँ डिएनएस सर्भर हाम्रो यही डिसी हो। डिसी भनेकै डिएनएस सर्भर हो हाम्रो। त्यसैले चाहिँ यसमा हामीले डिएनएस सेटिङ पनि गर्यौँ, जसमा चाहिँ हामीले चाहिँ हाम्रो डिएनएसको एउटा नाम दियौँ। यो हाम्रो ल्याबको नामको कारणले गर्दाखेरि हामीले यो vilan.com हालिदियौँ र यसमा चाहिँ हाम्रो डिएनएस सर्भर चाहिँ 6.19 यो नै हाम्रो डिएससिपी सर्भर पनि हो, यो नै हाम्रो डिएनएस सर्भर पनि हो। त्यसैले चाहिँ हामीले डिएनएसको एड्रेस 190 दियौँ। त्यसले गर्दाखेरि जुनसुकै कम्प्युटरबाट चाहिँ हामी के गर्न सक्यौँ भन्दाखेरि डिएनएस चाहिँ रिजल्भ गर्न सक्यौँ। यसको चाहिँ ल्याब
सरी VLAN.com यसरी चाहिँ हामीले चाहिँ रिजल्भ गर्यौं हामीले यहाँ त URL दियौं URL दिए पनि हाम्रो चाहिँ IP एड्रेसमा गएर चाहिँ यो रिजल्भ गर्यो किन गर्यो भन्दाखेरि चाहिँ अब यो त फरक नेटवर्कमा छ यो फरक नेटवर्कमा छ हैन तर चाहिँ यसले DNS सर्भर चाहिँ यो PC मा यदि हेर्नुहुन्छ भने यो PC मा चाहिँ हामीले IP कन्फिगरेसनमा चाहिँ के गरेका छौं भन्दाखेरि हामीले DNS सर्भरको एड्रेस हालेको छौं जसले गर्दाखेरि चाहिँ DNS रिजल्भ गर्यो यसरी चाहिँ फरक VLAN चाहिँ फरक VLAN मा गएर IP लियो र फरक VLAN को चाहिँ DNS हरू पनि काम गर्यो र अर्को एउटा चाहिँ लास्टमा मेरो चाहिँ नगरेको छुटेको कुरा के थियो भने चाहिँ मेरो जुन यो स्विच छ यो स्विचमा चाहिँ यो स्विचमा हेर्नुहुन्छ भने मैले एउटा कुरा मिस गरेको थिएँ कि हाम्रो स्विच आइडिफ जुन छ यो आइडिफ 1 यो स्विचको चाहिँ यो जुन पोर्ट छ यो 4 नम्बर पोर्ट हो यो 4 नम्बर पोर्टमा हाम्रो दुईटा डिभाइस कनेक्टेड छ एउटा IP फोन पनि छ र एउटा PC पनि छ त्यसले गर्दाखेरि एउटै इन्टरफेसलाई हामीले दुईटा VLAN दिनुपर्ने हुन्थ्यो मैले चाहिँ एउटा मात्रै VLAN दिएको थिएँ मनु सरले पछि यसलाई चाहिँ करेक्ट गराउनु भयो जसमा चाहिँ हामीले चाहिँ अब यो 4 नम्बरको इन्टरफेसमा यदि हामी हेर्छौं भने 4 नम्बरको इन्टरफेसमा चाहिँ दुईटा VLAN चाहिँ हामीले राख्नुपर्ने हुन्छ यहाँ हेर्नुस् अरुमा जम्मा एउटा VLAN छ हैन हेर्दै हुनुहुन्छ तपाईहरु यसमा चाहिँ दुईटा VLAN आयो के एउटा चाहिँ एक्सेस VLAN छ एक्सेस VLAN भने हाम्रो डाटाको लागि भयो त्यसपछि गएर अर्को चाहिँ हाम्रो चाहिँ के छ भने सरी एक्सेस मोड हो VLAN 15 भयो यो VLAN 15 चाहिँ हाम्रो डाटाको लागि भयो र VLAN 30 चाहिँ हाम्रो भोइसको लागि भयो त्यसैले चाहिँ भोइस VLAN पनि हामीले एड गर्नुपर्ने हुन्छ यसमा त्यसैले यसको 4 नम्बर इन्टरफेसमा चाहिँ हाम्रो दुईटा VLAN राख्नुपर्ने हुन्छ सर यसको एकचोटी त्यो कमान्ड पनि देखाइदिनु न यसमा चाहिँ के छ भने हामीले कन्फिग टर्मिनलमा जान्छौं हैन कन्फिग टर्मिनलमा गइसकेपछि चाहिँ अब इन्टरफेसमा हामीले जानुपर्ने हुन्छ 04 हैन इन्टरफेस INT सरी छिर्यौं हामी हैन त इन्टरफेसमा पसिसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ नि स्विच पोर्ट मोड एक्सेस गर्नु पर्यो हैन किनभने यो एक्सेस पोर्ट हो हाम्रो ट्रङ्क त हैन त्यसैले फर्स्टमा हामी एक्सेस गर्छौं हैन एक्सेस मोड बनायौं अब यसमा चाहिँ के गर्छौं त हामी स्विच पोर्ट एक्सेस के त VLAN 15 किन राख्ने त 15 भनेको हाम्रो चाहिँ VLAN 15 हेर्नुहुन्छ भने अफिस नेटवर्क हो र यो कम्प्युटर चाहिँ अफिस नेटवर्कमा राख्नुपर्ने छ हाम्रो रिक्वायरमेन्ट छ त्यो हैन यदि यो रिक्वायरमेन्ट यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो अफिस नेटवर्कको चाहिँ के छ भने चाहिँ अफिस नेटवर्कमा PC छ DC DSC PDB सबै छ हैन एउटा नेटवर्क छ हाम्रो त्यसैले PC पनि अफिस नेटवर्कमा पर्यो र अफिस नेटवर्कको प्लानिङमा हामीले के गर्यौं भने VLAN 15 राख्यौं त्यसैले चाहिँ हामीले चाहिँ पहिला त डाटाको लागि चाहिँ VLAN 15 हामीले डिफाइन गर्नुपर्ने त्यसैले VLAN 15 त्यसपछि चाहिँ अब VLAN 15 डाटाको लागि भयो तर त्यही पोर्टमा चाहिँ हाम्रो के छ भने एउटा टेलिफोन पनि कनेक्टेड छ त्यसैले फेरि हामी स्विच पोर्ट भोइस अनि VLAN कति त 13 किन त किनभने हाम्रो भोइस VLAN कति छ त आइपी फोनको VLAN कति छ VLAN 13 छ भने एउटै पोर्टमा चाहिँ हामी के गर्यौं त नि दुईटै गर्यौं यसरी गरिसकेपछि चाहिँ यहाँबाट निस्क्यौं यहाँबाट पनि निस्क्यौं 16 अब यहाँनिर हेर्नुहुन्छ भने फोर्थ इन्टरफेस जुन छ हाम्रो फोर्थ इन्टरफेसमा हाम्रो चाहिँ दुईटा VLAN भयो एउटा 15 भयो एउटा 13 भयो अरु केसमा चाहिँ हामी के गर्थ्यौं भने भोइस VLAN एड गर्दैन थिएनौं तर यदि हामीलाई लाग्छ कि त्यहाँनिर टेलिफोन पनि भोलिका दिनमा कनेक्ट हुन्छ भने हामी भोइस VLAN पहिलेदेखि राखिदिन सक्छौं हैन भने हामी पछि एड गर्छौं त्यो भोइस VLAN जब जुन दिन हामी टेलिफोन कनेक्ट गर्छौं त्यो दिन हामी भोइस VLAN एड गर्दैछौं त्यसमा चाहिँ हामी VLAN माथिको VLAN एक्सेस VLAN चेन्ज गर्दैनौं ओन्ली चाहिँ हामी के गर्छौं त स्विच पोर्ट भोइस VLAN 13 मात्रै भनेर हामी त्यो इन्टरफेसमा एउटा कमान्ड रन गर्दैपछि त्यो भोइस VLAN मा आइहाल्छ त्यसपछि भोइसको पनि त्यहाँबाट चाहिँ नेटवर्क चाहिँ फ्लो हुन थाल्छ
यसमा केही छ क्वेशन तपाईहरुको? ठिक छ सर। सर यो हाम्रो यो वायरलेसको युजर थप्नु पर्यो भने यो कसरी थप्छ यो? हैन यस्तो छ। पहिलो कुरा त हामीले यहाँनिर के गर्यौं भने कन्ट्रोलर बनायौं हैन। यो कन्ट्रोलर भनेको एउटा चाहिँ डिभाइस भयो। यहाँनिर डायग्राममा हेर्नुस् के लेखेको छ। जस्तै कि वायरलेस युजरको जुन इन्भाइरोमेन्ट हुन्छ, जुन एउटा वायरलेस इन्भाइरोमेन्ट हामीले सेटअप गर्छौं, त्यसमा चाहिँ तीनवटा कुरा हुन्छ। एउटा चाहिँ कन्ट्रोलर भयो, त्यसले ओभरअल वायरलेसको हरेक कुरालाई म्यानेज गर्ने काम गर्छ, जसमा एपी पर्छ हैन। त्यसपछि नेक्स्ट भनेको अर्को एपी हो। एपी भनेको यो मिडलमा बस्ने भयो, कन्ट्रोलर र युजरको बिचमा बस्ने भयो, जसको काम के हुन्छ भने युजर्सलाई चाहिँ पहिलो कुरा त नेटवर्क दिने भयो, दोस्रो कुरा चाहिँ युजरको नेटवर्कलाई बाट चाहिँ कम्युनिकेसन गराइदिने। भनेपछि अब हामीले त्यसपछि कुनै ठाउँमा एपी कन्फिगर गर्छौं, हाम्रो रिक्वायरमेन्ट अनुसारले अफिसको फ्लोर हुन सक्छ, रुम हुन सक्छ हैन। त्यहाँ एपी राख्यौं। अब एपी मा के हुन्छ भने अब एपी ले चाहिँ के गर्ने भयो भने चाहिँ आईपी हरु दिने भयो। तर एपी ले दिदैन, वास्तवमा दिने भनेको डीएचसीपी सर्भरले हो। त्यसैले चाहिँ डीएचसीपी सर्भरमा तपाई हेर्नुहुन्छ भने यहाँनिर हामीले के गर्यौं भने यहाँनिर वायरलेस युजरको एउटा आईपी रेन्ज बनायौं, जुन कि तपाईको वायरलेस कन्ट्रोलरको आईपी सँग म्याच गर्दैन। अथवा वायरलेस डिभाइसको आईपी रेन्ज के छ हाम्रो हेर्नुस् त 172.196 को रेन्जमा छ हैन। तर यहाँ हेर्नुस् त वायरलेस युजरको के छ 172.190.1 छ हैन। भन्नुको अर्थ के हो भने कि हामीले चाहिँ जुन इन्टरमिडिएट डिभाइसेसहरु छ वायरलेस युजरको लागि, त्यो डिभाइसको आईपी फरक हुन्छ र वायरलेस युजरले पाउने आईपी फरक हुन्छ। अब युजर एड हुने हो भने हाम्रो अहिलेको रेन्ज जुन हामीले नेटवर्क डिफाइन गर्यौं, VLSM गर्यौं, जसमा चाहिँ के छ भने हाम्रो म्याक्सिमम युजर चाहिँ हाम्रो रिक्वायरमेन्ट थियो 600। तर हामीले चाहिँ VLSM गर्दाखेरि हाम्रो त्यो नेटवर्कले धान्न सक्ने भनेको 1022 जना युजर धान्न सक्छ। भोलिका दिनमा कुनै वायरलेस युजरहरु आयो नेटवर्कमा, टोटल वायरलेस युजर चाहिँ 1022 भन्दा भित्रै छ भने हाम्रो यही VLSM ले काम गर्ने भयो। यदि त्यो भन्दा पनि बढी युजर हुने भयो भोलिका दिनमा भने हामीले यो VLSM लाई नै चेन्ज गर्नुपर्ने हुन्छ। यो नेटवर्क नै हाम्रो चेन्ज हुन्छ के। त्यसलाई चाहिँ अब हामीले फेरि अर्को नेटवर्क बनाउनु पर्ने हुन सक्छ यदि साच्चै नै 1022 भन्दा बढी युजर्सहरु भयो भने। त्यो अवस्थामा चाहिँ हामी चाहिँ यो नेटवर्कलाई चेन्ज गरेर अर्को नेटवर्क बनाउँछौं, जसमा चाहिँ मोर नम्बर अफ युजर्स अट्न सक्छ। क्लियर छ सर? सर मैले भन्नु खोजेको चाहिँ यो वायरलेस युजर हामीले यो टोपोलोजीमा थपेर एकचोटी फिजिकली हेर्न मिल्छ कि मिल्दैन भन्नु। हैन, त्यो त अहिले हामीले पढेकै छैनौं। वायरलेस डिभाइसेसहरु त हामीले पढेकै छैनौं अहिले। वायरलेस डिभाइस जब हामी पढ्छौं, पहिला त हामी एपी कन्फिगरेसन गर्न सिक्छौं हैन। यो एपी कन्फिगर अहिले हामीले गरेका छैनौं नि केही पनि। एपी मा खाली हामीले एउटा आईपी एड्रेस मात्रै हाल्यौं, तर आईपी एड्रेस मात्रै हालेर त भएन। यसले डीएचसीपी लिनु पर्ने हुन्छ हैन। उताबाट डीएचसीपी युजरलाई दिनुपर्ने हुन्छ, कुन युजरलाई अलाउ गर्नको लागि चाहिँ युजर नेम पासवर्ड चाहिन्छ कि अरु कुनै मेकानिजम हुन्छ हैन। त्यो सबै कुराहरु हाम्रो त क्लास नै छ भोलिका दिनमा, त्यो क्लास पढेपछि मात्रै हुन्छ। त्यो खासमा सर यो वायरलेस युजर्सहरु जति छन् त्यो एपी मै जोडिने हो नि पछि गएर। राइट, एपी मा जोडिन्छ हैन। एपी एउटा के हुन्छ भने स्विचको जस्तो काम गर्छ के। त्यही भएर एपी चाहिँ स्विचको जस्तो काम गर्छ, जसले चाहिँ तपाईको नेटवर्क दिने भयो। वायरलेस मिडियमबाट नेटवर्क दिन्छ र नेटवर्क दिएपछि चाहिँ त्यो युजरहरु एपी मा कनेक्ट हुन्छ। एपी बाट चाहिँ त्यो चाहिँ कन्ट्रोलरमा कनेक्ट हुन्छ, कन्ट्रोलर पछि चाहिँ डीएचसीपी सर्भरमा कनेक्ट हुन्छ, त्यसपछि हाम्रो गेटवेमा कनेक्ट हुन्छ। अझै धेरै ठाउँमा चाहिँ उसको कनेक्सनहरु हुन्छ। त्यो कनेक्सनको चाहिँ सबैको सेटअपहरु हामीले बनाउनु। त्यसमध्ये हामीले एउटा मात्रै अहिले काम के गर्यौं भने डीएचसीपी बनायौं। एउटा काम मात्रै हामीले के गर्यौं, डीएचसीपी बनायौं वायरलेस युजरको लागि। भनेपछि यसले चाहिँ के गर्ने भयो भने वायरलेस युजरलाई आईपी असाइन गर्ने भयो। त्यति काम चाहिँ हामीले इन्फ्रास्ट्रक्चरमा रेडी गरेर राख्यौं। तर एपीहरु कन्फिगर नगरिकन चाहिँ कुनै एउटा वायरलेस डिभाइस यहाँ हामीले राख्छौं भने त्यो एपी बाट चाहिँ यो इन्फ्रास्ट्रक्चरमा कन्ट्रोलर हुँदै डीएचसीपीसम्म चाहिँ नपुग्न पनि सक्छ अहिलेलाई चाहिँ, किनभने हामी त्यो सेटअपहरु बाँकी नै छ गर्नलाई। त्यो ठाउँमा हामी अहिले पुगेकै छैनौं। अरु केही? ठीक छ सर। यो अनि DB/APP यो सर्भर यसमा चाहिँ के गर्ने सर?
यो भनेको एउटा सर्भर हो। अहिले यसलाई चाहिँ एउटा अब्जेक्ट मात्रै माने हुन्छ हामीले, किनभने यसमा हाम्रो केही पनि छैन, यसमा एउटा आइपी बाहेक अरू केही पनि छैन कि। भोलिका दिनमा यसमा हामी डाटाबेस सर्भर बनाउन सक्छौँ होला। डिबी भनेको त्यही नै भयो। जस्तै एमएसएसक्यूएल सर्भर हामीले इन्स्टल गर्न सक्छौँ होइन। त्यस्तै गरेर कुनै एउटा एप्लिकेसन, जस्तै होटल हो भने होटलको एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर यसमै राख्न सक्छौँ हामी। यदि एउटा हस्पिटल हो भने हस्पिटलको सफ्टवेयर राख्न सक्छौँ होइन। यदि सपोज यो वेबसाइटको सर्भर हो भने चाहिँ हामी एउटा वेबसाइट यहाँ होस्ट गर्न सक्छौँ। त्यसैले चाहिँ एप्लिकेसन जे पनि हुनसक्छ, त्यसको डाटाबेस पनि हुनसक्छ भनेर हामीले एउटा इन्फ्रास्ट्रक्चर खडा मात्रै गरेको हो। यो भोलिका दिनमा हाम्रो कुन नेचरको बिजनेस छ त्यो अनुसारको हाम्रो एप्लिकेसन आउँछ यो सर्भरभित्र, त्यो अनुसारको डेटाबेस आउँछ। र हरेक क्लाइन्टहरूलाई चाहिँ जति पनि क्लाइन्टहरू छन् जुन कि यो डेटाबेसको सर्भिस एप्लिकेसनको सर्भिस युज गर्ने क्लाइन्टहरू हुन्छन्, त्यो सबै क्लाइन्ट चाहिँ यहाँ आएर चाहिँ हिट गर्छ र यहाँबाट चाहिँ उसले चाहिँ आफ्नो सर्भिसहरू लिन्छ। सर्भिसमा जस्तै सपोज एउटा होटल हो भने कस्टमरको इन्फर्मेसन, उसको बिलिङ इन्फर्मेसनहरू होइन, ऊ कति दिन बस्यो होटलमा, उसको कन्ट्याक्ट डिटेल्सहरू के छ, सबै कुराहरू यो सर्भरमा आएर बस्ने भयो। ठिक छ सर। अर्को सोध्नु मन लागेको भनेको यो आइपिटिभी जोड्न मिल्छ कि मिल्दैन यसमा? आइपिटिभीको सर्भर त हामीले क्रिएट गर्यौँ, तर त्यो पर्टिकुलर डिभाइसको बारेमा हामीले अहिले फेरि पढेको छैन। टिभी मैले सिधै जोड्न खोजेको अलिकति भएन सर। हो, किनभने यसको सेटअपहरू होला होइन। म पनि वास्तवमा सिस्कोमा नयाँ नै छु कि। म चाहिँ अर्को इन्भाइरोमेन्टमा काम गरिरहेको छु। जस्तै मेरो इन्फ्रास्ट्रक्चरको बारेमा यदि के भन्नुहुन्छ भने म चाहिँ मेरो इन्फ्रास्ट्रक्चरमा चाहिँ म बेसिकली चाहिँ डिलिङको स्विचेसहरू यहाँ चलाउँछु होइन। डिलिङको स्विचेसहरू छ, अनि फोर्टिगेटको राउटर छ, अनि त्यस पछाडि हाम्रो आफ्नो एप्लिकेसन सर्भर डेटाबेस सर्भरहरू छ। म पनि सिस्कोमा नयाँ भएकै कारणले गर्दाखेरि मनुष्यलाई रिक्वेस्ट गरेर यो क्लासमा जोइन गरेको। यो अरू स्विचहरूको सर कमान्डहरू कति फरक हुन्छ यो सिस्कोबाट? म त्यही कम्पेयर गर्दै थिएँ होइन। हिजो चाहिँ मेरो लगभग दिनभरि म त्यही काम गरेँ। छुट्टी थियो हिजो, म चाहिँ त्यही स्विच सिस्कोको कमान्ड र डिलिङको कमान्डमा कतिको फरक छ भनेर हेर्दै थिएँ। लगभग 80-85% कमान्ड म्याच गरिरहेछ होइन। हजुर। एकदमै थोरै कमान्डहरू जुन कि डिलिङमा छैन अथवा अलिकति फरक रूपमा छ। केही कमान्डहरू त छैन। जस्तै मैले त्यो बिटिपी सर्भर खोज्दै थिएँ, डिलिङमा थिएन, त्यो भेटिनँ मैले थुप्रै डकुमेन्ट्सहरू पढेँ डिलिङको, यसमा छैन रहेछ, बिटिपी छैन रहेछ। अनि पढ्दै जाँदाखेरि यो चाहिँ सिस्कोको प्रोप्राइटरी फिचर हो भन्ने कुरा मैले थाहा पाएँ होइन। त्यस्तै गरेर अरू पनि केही कमान्डहरू छ जुन चाहिँ डिलिङमा छैन। गुड जब सर। धन्यवाद मनोज सर। ल मेरो त अब आज कोर्स अपडेटमा आएछ है, सरी है। कमलजी तपाईँ आइपिटिभीको के सोध्दै हुनुहुन्थ्यो? हजुर सर, मैले यो ठ्याक्कै आइपिटिभी सिधै जोड्न मिलेन, यसमा अर्को छुट्टै केही छ कि भनेर सोध्नु खोजेको। प्याकेट ट्रेसरमा कि रियल लाइफमा? प्याकेट ट्रेसरमा सर। प्याकेट ट्रेसरमा मिल्दैन, किनभने यो प्याकेट ट्रेसरमा भएको जुन चाहिँ जुन टिभी छ त्यसमा चाहिँ इनबिल्ट सेटअप बक्स छैन। अब जुन यो इनबिल्ट सेटअप बक्सको कन्सेप्ट भनेको चाहिँ भर्खर नयाँ चाहिँ टिभीहरूमा मात्र आउन थालेको छ, त्यो पनि नर्मल टिभीहरूमा आउँदैन। यो तपाईँको चाहिँ हस्पिटालिटी टिभीहरू भनेर चाहिँ होटलहरूको लागि स्पेसल टिभीहरू नै आउँछ, जसमा चाहिँ इनबिल्ट सेटअप बक्स आउँछ, त्यसमा मात्र डाइरेक्ट कनेक्ट गर्नु मिल्छ। होइन भने तपाईँले एक्सटर्नल सेटअप बक्स कनेक्ट गरेर सेटअप बक्सबाट एचडिएमआई अथवा चाहिँ हिजे चाहिँ कनेक्टिभिटी लिएर कनेक्ट गर्नुपर्ने हुन्छ। प्याकेट ट्रेसरमा छैन। हस् सर। अब के छ, केही डिस्कसै गरौँ। अब टाइम त छैन, के गर्ने, अब धेरै जान पनि